हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा। सदाकोसँग गरी आज पनि म एउटा भिडियो लिएर उपस्थित भइसकेको छु, जुन भिडियो रहेको छ युरोपियन कन्ट्रीबाट नेपाली कामदारको लागि एकदमै राम्रो सङ्ख्यामा माग भएको छ। र यस भिडियोमा आज हामी तिनवटा कम्पनीको बारेमा चर्चा गर्नेछौँ र तिनवटा कम्पनीबाट नेपाली कामदारको लागि माग भएको छ त्यसको बारेमा जानकारी दिनेछौँ। तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा देखाइसकेको छ, क्याप्रसमा रोजगारको अवसर भनिएको छ। त्यसको कम्पनीको नाम रहेको छ थियो इम्प्लोइमेन्ट एन्ड ट्राभल्स लिमिटेड भन्ने रहेको छ। यसको पूर्व स्वीकृत मिति भनेको 2085 महिना 22 गते भएको रहेछ र यसको चलानी नम्बर भनेको 6020744888 रहेको छ। यसको लट नम्बर भनेको 292113 रहेको छ। र त्यसै गरी कामदारको पद भनेर देखाइएको छ, यसमा देख्न सक्नुहुन्छ नम्बर वानमा रहेको छ एग्रिकल्चर वर्कर। एग्रिकल्चर वर्करमा पुरुषको लागि माग गरिएको छैन, महिलाको लागि दुईजना माग गरिएको छ। र यसको न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष हुनुपर्ने भनिएको छ। न्यूनतम तलब भनेको 425 युरो रहनेछ, नेपाली रुपियाँमा 60231 रुपियाँ हुनेछ। र त्यसै गरी दुई नम्बरमा हेर्न सक्नुहुन्छ च्याम्बर माइन भनेर देखाइएको छ, पुरुषको सङ्ख्यामा माग गरिएको छैन, महिलाको सङ्ख्यामा दुईजना माग गरिएको छ। न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष हुनुपर्ने भनिएको छ र यसको न्यूनतम तलब भनेको 650 युरो भनिएको छ, नेपाली रुपियाँमा 92118 रुपियाँ हुनेछ। र त्यसै गरी तिन नम्बरमा देख्न सक्नुहुन्छ तपाईँहरूले कुक ए भनेर देखाइएको छ, पुरुषको सङ्ख्यामा 3 जना माग गरिएको छ भने महिलाको सङ्ख्यामा 2 माग गरिएको छैन। र यसको न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष हुनुपर्ने भनिएको छ र यसको न्यूनतम तलब भनेको 1262 रुपियाँ युरो हुनेछ, यानि कि नेपाली रुपियाँमा 178850 रुपियाँ हुनेछ। र त्यसै गरी चार नम्बरमा हेर्न सक्नुहुन्छ कुक बी, कुक बीमा पनि पुरुषको लागि 2 जना माग गरिएको छ भने महिलाको लागि माग गरिएको छैन। यसको न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष हुनुपर्ने भनिएको छ र यसको न्यूनतम तलब भनेको 1018 युरो हुनेछ, अर्थात् नेपाली रुपियाँमा 144270 रुपियाँ हुनेछ। भने पाँच नम्बरमा देख्न सक्नुहुन्छ डोमेस्टिक वर्कर भनेको छ, डोमेस्टिक वर्करमा पुरुषको लागि माग गरिएको छैन, महिलाको लागि 9 जना माग गरिएको छ। र त्यसै गरी यसको न्यूनतम तलब भनेको 314 युरो रहनेछ, यानि कि नेपाली रुपियाँमा 44500 रुपियाँ हुनेछ। भने त्यसै गरी छ नम्बरमा देख्न सक्नुहुन्छ वेटर, वेटरमा पनि पुरुषको लागि 2 जना माग गरिएको छ भने महिलाको लागि माग गरिएको छैन र यसको न्यूनतम योग्यता भनेको काममा सम्बन्धित काममा दक्ष हुनुपर्ने र यसको न्यूनतम तलब भनेको 700 युरो रहनेछ, यानि कि नेपाली रुपियाँमा 79204 रुपियाँ हुनेछ। र त्यसै गरी दुई नम्बरमा देख्न सक्नुहुन्छ तपाईँले तर अर्को अर्को डिमान्ड रहेको छ अर्को कम्पनीको, कम्पनीको नाम रहेको छ एनोस इम्प्लोइमेन्ट सर्भिस लिमिटेड भन्ने रहेको छ। यसको पूर्व स्वीकृत मिति भनेको 2085 महिना 24 गते रहेको छ। चलानी नम्बर भनेको 6020744855 रहनेछ र यसको लट नम्बर भनेको 292111 रहेको छ। कामदारको पदमा देख्न सक्नुहुन्छ नम्बर वानमा रहेको छ इम्प्लोय रहेको छ, पुरुषको सङ्ख्यामा 5 जना माग गरिएको छ र महिलाको त्यसै गरी महिलाको सङ्ख्यामा 5 जना माग गरिएको छ। न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष हुनुपर्ने भनेको छ। यसको मासिक तलब भनेको 970 युरो रहनेछ, यानि कि नेपाली रुपियाँमा 137468 रुपियाँ हुनेछ। त्यसै गरी दुई नम्बरमा देख्न सक्नुहुन्छ वेटर, वेटर पुरुषको सङ्ख्यामा 8 जना माग गरिएको छ भने महिलाको सङ्ख्यामा 2 जना माग गरिएको छ। न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष हुनुपर्ने भनिएको छ र यसको मासिक तलब भनेको 1183 रुपियाँ युरो रहनेछ, यानि कि नेपाली रुपियाँमा 167654 रुपियाँ हुनेछ। त्यसै गरी तलब ओभरटाइम भनेको ओभरटाइम सुविधा भनेको कम्पनीको नियमअनुसार हुनेछ, प्रति घन्टा काम गर्नुपर्ने भनेको तपाईँले 8 घन्टा गर्नुपर्नेछ र हप्तामा 6 दिन काम गर्नुपर्नेछ र वार्षिक बिदा कम्पनीको नियमअनुसार हुनेछ, खाना बस्न कम्पनीले नै दिनेछ, करारावारी भनेको 2 वर्ष हुनेछ। यो दुईवटै डिमान्डमाथि एउटै रहेको छ,
सेवा सुविधाहरू एउटै रहेको छ, खाना बस्ने कम्पनीले नै दिने र सेवा करारावली भनेको 2 वर्ष रहने र कम्पनीको नियमअनुसार वार्षिक बिदा पनि हुने र हप्तामा काम गर्ने दिन भनेको 6 दिन र प्रति घन्टा काम गर्ने भनेको तपाईँहरूले 8 घन्टा गर्नुपर्नेछ र ओभरटाइम भनेको कम्पनीको नियमअनुसार हुनेछ। त्यसै गरी अर्को कम्पनीबाट पनि आएको छ र अर्को पनि हेर्नेछौँ, तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा सो भइसकेको छ अर्को कम्पनीको पनि र तपाईँले देख्न सक्नुहुन्छ। यो पुलिसको पूर्व स्वीकृत मिति भनेको 2085 महिना 22 गते भएको छ र यसको चलानी नम्बर भनेको 6020-7486 रहेको छ र यसको लट नम्बर भनेको 292071 रहेको छ र यसको कामदारको पढ्न भनेको यो 1 नम्बरमा रहेको छ, एउटा पढ्नमा मात्रै कामदार मागेको छ र सम्बन्धित काम भनेको कुक रहने छ। पुरुषको संख्यामा 20 जना माग गरिएको छ भने महिलाको संख्यामा माग गरिएको छैन। यसको न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष हुनुपर्ने भनेको छ र दोस्त तपाईँहरूले 12 टुवेल्भ पनि पास गरेको हुनुपर्नेछ। मासिक तलब भनेको यसको 900 युरो हुनेछ, नेपाली रुपियाँमा 1,27,548 रुपियाँ हुनेछ र ओभरटाइम भनेको कम्पनीको नियमअनुसार हुनेछ। प्रति दिन काम गर्ने घन्टा भनेको 8 घन्टा गर्नुपर्नेछ, हप्तामा 6 दिन काम गर्नुपर्नेछ। वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार हुनेछ, खाना बस्न कम्पनीले नै दिनेछ, करार अवधि भनेको 2 वर्ष रहनेछ। त्यसै गरी अर्को नम्बरमा देख्न सक्नुहुन्छ अर्को कम्पनीबाट माग भएको छ, यो कम्पनी पनि उही नै रहेको छ, एउटै लागेको छ, छुट्टा छुट्टै 3-3 वटा माग गरिएको छ। यसको पूर्व स्वीकृत मिति भनेको 2085 महिना 22 गते नै भएको छ र यसको चलानी नम्बर भनेको 6020-7486 रहेको छ र यसको लट नम्बर भनेको 292110 रहेको छ र यसको कामदारको पर्मा देख्न सक्छ 1 नम्बरमा रहेको छ बारटेन्डर। बारटेन्डरको लागि पुरुषको लागि 4 जना माग गरिएको छ भने महिलाको लागि माग गरिएको छैन। न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष हुनुपर्नेछ। यसको न्यूनतम तलब भनेको 1,296 रुपियाँ हुनेछ भने नेपाली रुपियाँमा 1,83,669 रुपियाँ हुनेछ। र 2 नम्बरमा भनेको छ हाउसकिपिङ। हाउसकिपिङमा पनि पुरुषको लागि 4 जना माग गरिएको छ भने महिलाको लागि 4 जना माग गरिएको छ। यसको न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष हुनुपर्नेछ। यसको तलब स्केल भनेको 970 युरो रहनेछ र नेपाली रुपियाँमा 1,37,468 रुपियाँ हुनेछ भने तपाईँहरूले 3 नम्बरमा देख्न सक्नुहुन्छ वेटर। वेटर पुरुषको संख्यामा 4 जना माग गरिएको छ भने महिलाको संख्यामा पनि 4 जना माग गरिएको छ। यसको न्यूनतम तलब भनेको 1,183 रुपियाँ हुनेछ र यसको न्यूनतम तलब भनेको 1,183 युरो हुनेछ। त्यसै गरी नेपालीमा 1,67,654 रुपियाँ हुनेछ। त्यसै गरी ओभरटाइमको सुविधा भनेको कम्पनीको नियमअनुसार हुनेछ। प्रतिदिन काम गर्नुपर्ने प्रतिदिन कति घन्टा काम गर्नुपर्ने भनेपछि तपाईँहरूले 8 घन्टा काम गर्नुपर्नेछ। त्यसै गरी हप्तामा काम गर्ने भनेको 6 दिन गर्नुपर्नेछ र वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार हुनेछ, खाना बस्न कम्पनीले दिनेछ, करार अवधि 2 वर्षको हुनेछ। त्यसै गरी अन्तरबाट मेन पावर कार्यालय काठमाडौँमा मिति 2080 असोज 1 गते हुनेछ। तपाईँहरूको अन्तर्वार्ता भनेको काठमाडौँमा 2080 साल असोज 1 गते हुनेछ। असोज 1 गते भनेपछि तपाईँको 18 सेप्टेम्बर 2023 हुनेछ र यसको अन्तर्वार्ता हुने मेन पावर भनेको मिराकल म्यान पावर प्रणालीमा हुनेछ। यो मिराकल म्यान पावर प्रणाली भनेको सामाकोशी 26 काठमाडौँमा रहेको छ र फोटो त्यसै गरी तपाईँले फोन नम्बर पनि देख्न सक्नुहुनेछ 4951003 रहेको छ। मोबाइल नम्बर रहेको छ 98020223031 पनि तपाईँहरूले फोन गरेर थप जानकारी लिन सक्नुहुनेछ र इमेल एड्रेस पनि लेख्न सक्नुहुनेछ। त्यसै गरी अब भने हामी यस भिडियोबाट बिदा हुन्छौँ। कृपया कस्तो लाग्छ भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नु होला, कमेन्टमा आई सल्लाह सुझाव दिनु होला। यस भिडियोमा केही कुराहरू मिस्टेक भएको छ भने सुधार गरेर अर्को भिडियोमा पक्कै सुधार गरेर आउने नै छु। त्यसै गरी लाइक कमेन्ट र सेयर भन्ने गर्न नभुल्नु होला र साथै सब्सक्राइब पनि गर्न नभुल्नु होला ताकि सबैभन्दा छिटो तपाईँहरू भिडियो बनाउँदा
ताकि यो भिडियो सबैभन्दा पहिला तपाईँहरूमा आज आइपुग्नेछ, सब्सक्राइब गरेर जानुहोला। अब भने हामी अर्को भिडियोमा भेट हुनेछौँ, त्यतिन्जेललाई सम्म यो भिडियोलाई माया गरिदिनु होला।